नमस्ते म दिलु पन्त नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य युवा इन्चार्ज मेरो घर पोखरा पार्टीको पुनर्गठन दिवस आजले आज एक वर्ष पुरा गरेको छ र अहिले हामी देशव्यापी रूपमा सङ्गठनलाई विधिवत रूपमा अगाडि बढाइरहेका छौँ विभिन्न जनसङ्गठनहरूले पनि आफ्नो कामहरूलाई अगाडि बढाइरहेका छौँ र हामीले दुईवटा चुनाव राष्ट्रिय सभा र स्थानीय तहको चुनाव पनि यसले हामीले सम्पन्न गरिसकेका छौँ र अब आम निर्वाचनको राष्ट्रिय सभा र केन्द्रीय सङ्घीय सभा चुनावको निम्ति अहिले पार्टी घनीभूत रूपमा अगाडि बढिरहेको छ र कार्यकर्ताहरू एकदम लक्ष्य यो जुन अभिभावक पुरा गर्नको निम्ति जसरी हामीले नयाँ पुनर्गठन गर्नु पर्थ्यो गर्नु परेको थियो त्यसको कार्यभार पुरा गर्नको निम्ति हाम्रो सैद्धान्तिक हिसाबले कार्यनीतिक हिसाबले र राजनीतिक हिसाबले हामी तयार भएका छौँ र तयारीका साथ अगाडि बढाएका छौँ र जनताहरूले हामीलाई एउटा आशा र भरोसाको रूपमा हेरेको मैले पाएको छु। पुनर्गठन गरेर गल्ती गरिएछ भन्ने चाहिँ प्रयासै छैन। मलाई त यसमा गल्ती भन्दा नै मलाई गर्व महसुस भइरहेछ किनभने हामीले डिफर राख्नुसँग पार्टीभित्र व्याप्त विसङ्गति विसङ्गत जुन व्यवहारहरू भइरहेका थिए सिद्धान्तबाट च्युत भइरहेको बेलामा हामीले चाहिँ त्यसमा औँला उठाएर हामीले जुन नयाँ ढङ्गबाट पार्टीलाई एउटा नयाँ सिराबाट पुनर्गठन गरेका छौँ यसप्रति मलाई गर्व छ। मेरो भूपेन्द्र प्रसाद चौलागाई वन तथा वातावरण विभागको केन्द्रीय सदस्य पार्टीको कुन जिम्मेवारी वन तथा वातावरण विभागको सदस्य अनि यो पार्टी स्थापना भएको आज एक वर्ष पुगेको छ तपाईँलाई कस्तो लागेको छ अहिले एक वर्षको अवधि एक वर्षको अवधिमा भन्दा पनि वामपन्थीहरू फुट्नु हुँदैन थियो वामपन्थीहरूले धेरै ठुलो गल्तीहरू गरे सत्तामा पुगेपछि उन्मादमा पुगे पार्टीलाई सम्हालेर राख्न सकेनन् कार्यकर्तालाई सम्हालेर राख्न सकेनन् त्यो कार्यकर्ता जनमतको एक हिसाबले खराब कुरा हो त्यसले गर्दाखेरि फुट्नु राम्रो होइन तर पार्टीमा हुँदा पनि गलत कुरालाई सहेर बस्नु अझ झन् नराम्रो हो त्यस कारणले गर्दाखेरि फुटेर यसलाई सुधार्नु चाहिँ उत्तम कुरा हो जस्तो लाग्छ। जस्तो तत्कालीन एमाले फुटाएर यहाँ आइसकेपछि हजुरलाई पछुतो लागेको छैन किन पार्टी फुटाइएछ भन्ने चाहिँ प्रयासै छैन होइन पछुतो भन्दा पनि यस्तो हो यसलाई पछुतो भनेर भन्नेभन्दा पनि गलत ठाउँबाट बाहिर निस्कियो भन्ने खालको एउटा ऊ चाहिँ छ क्या आफू बसेर गलत कामको प्रशय गर्नु राम्रो होइन कि जस्तो लाग्ने चाहिँ हो बरु थोरै होइयोस् इमान्दारीपूर्वक काम गर्न पाइयोस् अथवा त्यस्तो खालको समर्थन गर्न पाइयोस् भन्ने खालको सन्तोष चाहिँ हो क्या आफू बसेकै ठाउँमा गलत कुरा खराब कुरा हुँदाखेरि चाहिँ नराम्रो लाग्ने हो क्या। मेरो नाम जिके पोखरेल प्रचार विभागको केन्द्रीय सदस्य पार्टी स्थापना भएको आज एक वर्ष पुगेको छ यो एक वर्षको अवधिलाई चाहिँ कसरी लिनुभएको छ यो पार्टी पुनर्गठनको एक वर्षमा जति उपलब्धि हासिल हुन्छ भन्ने सुरुमा हामीले सोचेको छौँ त्यो गति चाहिँ हामीले लिन नसकेको जस्तो चाहिँ लाग्छ तर स्थानीय चुनावको आकलन गर्ने हो भने हामी सजिलै राष्ट्रिय पार्टी बन्न सक्ने र आफ्नै एउटा नीति तथा कार्यक्रम अर्थात् अरूको भन्दा अग्रमागामी घोषणा पत्र ल्याउने हो भने आगामी पाँच वर्षमा राष्ट्रको तेस्रो ठुलो शक्ति हुने गरेको पार्टी बन्न सक्छ भन्ने किसिमको एउटा सङ्केत चाहिँ देखाएको छ एक वर्षमा। जस्तो यो पार्टी फुटाएर अथवा पुनर्गठन गरेर गल्ती गरिएछ भन्ने चाहिँ प्रयासै छैन त्यो व्यक्तिगत रूपमा मलाई त्यो किन पनि परेको छैन भने प्रक्रियागत हिसाबमा विधिसम्मत नचलेको ओलीको नेतृत्वमा एमाले विधिसम्मत चलेन भनेर हामीले जसरी जुन एजेन्डामा थियौँ त्यही एजेन्डामा रहेको गठबन्धन अहिलेसम्म निरन्तर छ त्यो गठबन्धन फुट्ने गठबन्धन चाहिँ निरन्तर नरहने भन्ने कुरा अहिलेसम्म त्यो सङ्केत नआउनु भइसकेपछि यसमा पछुताउनु पर्ने कारण म चाहिँ देख्दिनँ। अशोक थापा म अनिला सुबीको उपमहासचिव म काठमाडौँ जिल्ला कमिटीको सदस्य जस्तो यो पार्टी पुनर्गठनको एक वर्ष पुगेको छ यसलाई कसरी लिनुभएको छ यो एक वर्ष चाहिँ हाम्रो लागि उपलब्धिमूलकै रह्यो भन्ने लाग्छ किन भन्दा हामीले जुन उद्देश्यले चाहिँ पार्टी ब्रेक गरेर हामी यो ठाउँसम्म आइपुग्दा हाम्रो पार्टीको उद्देश्य भिजन र हामीले एजेन्डा चाहिँ जनतामा लान सक्यौँ र छोटो समयमा स्थानीय तहको निर्वाचन हुँदा पनि हामीले चाहिँ प्रत्येक गाउँ गाउँ प्रत्येक पालिकामा चाहिँ हाम्रो पार्टी चाहिँ यो हो है हाम्रो एजेन्डा यो हो है भनेर आम जनतामा चाहिँ हाम्रो पार्टीको चुनाव चिन्ह कलमलाई हामीले जनतामा स्थापित गर्न सक्छ त्यो नै हाम्रो मेन उपलब्धि रूपमा रह्यो। जस्तो यो पार्टी फुटेको चाहिँ औचित्य पुष्टि गर्न सक्नु भएन भन्ने छ तपाईँहरूले होइन होइन त्यो हुँदै होइन किनभने हामीले के उद्देश्यले चाहिँ हामी एमालेबाट ब्रेक भएर चाहिँ हामी समाजवादी भयौँ भन्ने कुरा हामी आम जनतामा लैजान सकिसकेका छौँ भने हाम्रो पार्टीको त्यो धारणा हाम्रो उद्देश्य चाहिँ हामीले पुरा गरिसकेका छौँ किनभनेदेखि हामीले
छोटो समयमा हाम्रो पार्टी निर्माण भएको छोटो अवधिमा स्थानीय तहको निर्वाचनमा हेर्नुहोस् हामीले जुन उद्देश्यको साथ हामी जुन अनुरूप हामीले आफ्नो सिट ल्याउनु पर्ने त्यो अनुसार हामीले ल्याएका छौँ र हामीले प्रत्येक पालिकामा हामीले आफ्नो उम्मेदवार दिन सकेका छौँ। म यसु लामा, म अनेरा सबियोको उपाध्यक्ष। जस्तो पार्टी पुनर्गठनको एक वर्ष पुगेको छ, यो समयलाई कसरी लिनु? यो पार्टी पुनर्गठनमा पछि नेपालको वामपन्थी आन्दोलनमा पुनर्गठन गर्न आवश्यक थियो र पुनर्गठन भएको छ। एक वर्षमा यसले नेकपा एकीकृत समाजवादी यो देशको एउटा वामपन्थी आन्दोलनको नेतृत्वदायी सङ्गठन हो, नेतृत्वदायी पार्टी हो भन्ने ढङ्गले आफ्नो मुद्दाहरू स्थापित हुँदै आएको छ भन्ने कुरा लाग्छ। जस्तो कतिपयले के भनेका छन् भने एमाले विभाजनको चाहिँ एकीकृत समाजवादीले पुष्टि गर्नै सकेन, आधारहरू प्रस्तुत गर्न सकेन भनेको छ नि। यस्तो एमाले विभाजन भनेको एमालेलाई अहिले एमाले भएको कारणले एमाले हार्नुपर्छ भन्ने मुद्दामा हामी केन्द्रित छैनौँ। हामी यहाँ प्रतिगमनकारी ती निर्णयहरूका विरुद्ध उभियौँ र त्यस्ता गतिविधिहरूलाई, त्यस्ता कुराहरूलाई परास्त गर्नको लागि, जस्तै अहिलेको निर्वाचन स्थानीय निर्वाचनको एउटा खालको रिजल्ट हेर्न सक्नुहुन्छ होइन, त्यसबाट पनि नेकपा एमाले सही थियो कि थिएन भन्ने केही ढङ्गले आयो। अझै आउन बाँकी छ, त्यो अझै पनि आउने चरणमै छ त्यो। नन्दलाल यादव, यमुना माई गाउँपालिका रौतहट कुवाडा अध्यक्ष। जस्तो पार्टी पुनर्गठन गरेको एक वर्ष भएको छ, यो एक वर्षलाई कसरी लिनुभएको छ? अब यो पार्टी पुनर्गठन भएको हुनाले तपाईँले अब हेरिराख्नु भएछ कि जुन हाम्रो देशमै कम्युनिस्टको देश जुन थियो त्यसलाई केपिजीले अब देशलाई धकेलेर जुन देशको बर्बादै गर्न खोज्यो, यो जुन संविधानको जुन संविधान छ त्यसलाई नै मेटाउन खोज्यो भने त्यसबाट यो पार्टी फुटेर एकीकृत समाजवादी समाज बाटोतिर लाग्यो अनि हाम्रो पार्टीले देशलाई परिवर्तनशील समाजले अगाडि कसरी जान्छ भनेर लाग्छ र जनताको आकर्षण हाम्रै पार्टीतिर बढी देखिएको छ र हाम्रो लाग्छ कि आउँदो यो चुनावमा त थोरै सिट आउँछ, गठबन्धन हाम्रो सबै दलसँग गठबन्धनमै चुनाव हुन्छ, तर आउँदो 5-10 वर्षमा हाम्रो यो पार्टी नै देशको ठुलो पार्टी हुन्छ भन्ने हामीलाई आशा छ। तर जनमतमा स्थानीय तहमा त एमाले पहिलो हौ भनेर दावी गरेको छ, यसले गर्दा तपाईँहरूको त विभाजन भएको पुष्टि भएन नि होइन? अब भन्न त उहाँहरूको छ तर के गरौँ, नयाँ नयाँ पार्टी हुँदाखेरि त अलिकति समस्या हुन्छ, तर हाम्रो विभाजनले फरक त परेको छ तर उहाँलाई पनि फरक परेको छ र यो आउँदो जुन सङ्घ र प्रदेशको चुनाव छ केपी ओलीजीलाई थाहा हुन्छ कि वास्तविक शक्ति भनेको कहाँ हो भने आफै थाहा हुन्छ, जनताले त्यसको मूल्याङ्कन गरिसकेको छ र आउँदो चुनावमा जनताले प्रत्यक्ष रूपमा हेराउँछ कि वास्तविकमा सत्य भनेको कहाँ हो लुकेको छ त्यो प्रष्ट हुन्छ। मेरो नाम जोगेन्द्र मुखिया, म रौतहट जिल्ला जमुना गाउँपालिकाको एकीकृत समाजवादीबाट मेयरको प्रत्याशी, 50 भोटले मैले चुनाव हारिएको छु। अनि तपाईँ एउटा प्रश्न गर्नुभयो उहाँसँग कि एमाले यो समाजवादीले कम सिट ल्याएको छ, तर म के भन्न चाहन्छु, ठिक छ, नयाँ नयाँ पार्टी थियो, यो चुनावमा आउने जुन चुनाव भइरहेछ त्यसमा हाम्रो समाजवादी र माओवादी दुवै चाहिँ यो नेपालमा सबभन्दा ठुलो पार्टी हुन्छ, यो क्लियर छ, मेरो दावा पनि छ। त्यो त गठबन्धन गरेर पो हुने भयो त। गठबन्धन त हुने देखिँदैन, एक्लै पनि हाम्रो समाजवादीले पनि कम्तीमा 40 सिट स्योर आउँछ, 40 सिटभन्दा कम आउँदिन। मेरो त आफै रोटहरूमा माथि नेपाललाई त अब पुरै छोडिदिन्छु, त्यो 15-20 हजारले चुनाव जित्नुहुन्छ, तर अरू अरू ठाउँको रिपोर्टको अनुसार यानि 40 सिटभन्दा कम आउँदिन। तर एमाले जस्तो व्यवस्थित पार्टीलाई फुटाएर गल्ती गरियो भन्ने चाहिँ लागेको छैन? गल्ती त गरिया छ तर गल्ती कसले गरिया छ, त्यो केपी शर्मा ओलीले गल्ती गरिया छ। त्यो अहिले हेर्नुहोस्, माओवादी एकीकृत समाजवादी माधव कुमार नेपाल र यो केपी शर्मा ओली दुईजनाको विभाजन भएपछि अरू अरू पार्टी चाहिँ यानि के अब के भन्ने उत्तो शब्दमा चाहिँ अब चुस्की भनोस् चाहे माया भनोस् लिइरहेछ, तर यो दुईजनाको आफ्नो आन्तरिक यो छैन, तर गल्ती त दुवैजनाले गरियो हो, नगरेपछि आज चाहिँ यो स्थिति हाम्रो कम्युनिस्ट पार्टीको आउने थिएन। विदेश पराजुली अनराशिको केन्द्रीय अध्यक्ष हो। अनि जस्तो पार्टी
पुनर्गठन गरेको एक वर्ष पुगेको छ, यसलाई कसरी लिनुभएको छ? हामीले जुन ढङ्गले कम्युनिस्ट पार्टीलाई पुनर्गठन गरेर यो ठाउँमा आयौँ, यो परिघटना नेपालको राजनीतिमा चाहिँ एउटा विशिष्ट श्रेणीको परिघटना हो भन्ने हामीले बुझेका छौँ। जतिखेर पुष्पलालले कम्युनिस्ट पार्टीलाई एउटा बलियो ढङ्गले अगाडि बढाउनु हुँदै थियो, त्यतिखेर केशरजङ रायमाझीहरूले कम्युनिस्ट पार्टीको झन्डा दरबारमा बुझाइरहेका थिए। त्यस पछाडि कम्युनिस्ट पार्टीलाई छिन्नम भिन्न भएको, कम्युनिस्ट पार्टी एकताबद्ध भएर अहिले आएको स्थिति थियो। तर केपी ओलीले जब चाहिँ बालुवाटार छिरेर सामन्त गोयलको पाउमा कम्युनिस्ट पार्टीको झन्डा राख्नुभयो, त्यस पछाडि कम्युनिस्ट पार्टी विघटनको स्थितिमा पुगेर हामीले फेरि पनि कम्युनिस्ट पार्टीलाई अगाडि बढायौँ र एउटा चाहिँ नयाँ ढङ्गले अगाडि बढाउने उद्घोष गरेर हामीले कम्युनिस्ट पार्टीलाई अगाडि बढायौँ। त्यसका साथसाथै अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले ल्याएको 2062-63 हामीलाई प्राप्त गरेको म्यान्डेट के हो भने जनताको अभिमतबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, त्यो संविधानलाई कसैले पनि बालुवाटारमा बसेर किल्चिन पाउँदैन, त्यसलाई चाहिँ लडाउन पाउँदैन, ध्वंस गर्न पाउँदैन भन्ने हाम्रो जुन मान्यता थियो, केपी ओली चाहिँ त्यहाँ पुगे पछाडि हाम्रो संविधानको मूल मर्मलाई नि मार्ने कोसिस गर्नुभयो हो। त्यस पछाडि हामीले कम्युनिस्ट पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो शासन व्यवस्थालाई चाहिँ अझ बलियो बनाउनुपर्छ भन्ने ढङ्गले हामीले हाम्रो व्यवस्थालाई बचायौँ। त्यसो भएको कारणले एक वर्षको उपलक्ष्यमा हाम्रो व्यवस्था बचाउनु पाउने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। हामी हाम्रा ती महान शहीदहरूले देखाएको बाटोलाई चाहिँ हाम्रो त्यो व्यवस्थाले चाहिँ अझ बलियो बनाउनु पर्थ्यो, उहाँहरूको रगत र पसिनालाई सम्झिनु पर्थ्यो। तर सत्तामा पुगेका मान्छेहरूले व्यवस्थालाई चाहिँ कमजोर बनाए र यो व्यवस्था बनाउनका निम्ति माधव नेपालले जुन ढङ्गको विद्रोह गर्नुभयो त्यो विद्रोहले यो अहिलेको व्यवस्था बलियो भएको छ भन्ने ठम्मै हाम्रो छ। जस्तो अब चुनाव पनि आउँदैछ, प्रदेश र प्रतिनिधि सभाको चुनावमा तपाईँ उठ्ने तयारी गर्नुभएको छ कि छैन? यसका लागि चाहिँ अब युवाको माहौल देशैभरि आइरहेको छ। जस्तो कि काठमाडौँ क्षेत्र नम्बर 5 हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको क्षेत्रीय निर्वाचन कमिटीले मलाई चाहिँ सङ्घीय सांसदका रूपमा सिफारिस गरेको छ। त्यसो भएको कारणले मेरो दावा पनि स्वाभाविक हो भन्ने मैले ठानेको थिएँ। साथसाथै पार्टीले पनि महत्त्वपूर्ण ढङ्गले मेरो नाम सिफारिस गरेर अब चाहिँ प्रतिस्पर्धामा अब युवालाई उतार्नुपर्छ भन्ने पार्टीले जुन मान्यता भएको त्यसप्रति पार्टीप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु, मेरो उपस्थिति पनि रहन्छ भन्ने कुरा राख्छु। जस्तो अब त्यहाँ योभन्दा अगाडि ईश्वर पोखरेल नेकपा एमालेका वरिष्ठ नेता, कुनै बेला तपाईँकै आफ्नै पनि नेता सँग चाहिँ प्रतिस्पर्धा गर्दा जाँदै हुनुहुन्छ, अलिअलि ढक अलिअलि डर जस्तो भएको छैन? मलाई उत्साह चाहिँ बढी मिलेको छ, किनभने हिजो हामीले तपाईँलाई एउटा चाहिँ इतिहास स्मरण गराउन चाहन्छु। जतिखेर ईश्वर पोखरेल हाम्रो पार्टीको तर्फबाट सरकारको मन्त्रीको रूपमा चाहिँ जानुभयो, सहभागिता जनाउनु भयो, त्यहाँ नेतृत्व गर्नुभयो, त्यतिखेर त्यो समयमा नेपालमा अनिष्ट भएको होइन, कम्युनिस्ट पार्टीको सरकार चाहिँ अलोकप्रिय भएको इतिहास जगजाहिर छ। जतिखेर नेकपा एमाले तत्कालीन अवस्थामा चाहिँ सरकारमा गए ईश्वर पोखरेलको नेतृत्वमा, त्यतिखेर सबैभन्दा जनघाती निर्णय गर्ने कम्युनिस्ट पार्टीको कोही नेता थियो भने ईश्वर पोखरेल हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ पेट्रोलियम पदार्थको मूल्यवृद्धि अति धेरै गर्नुभयो र जनतालाई ढाडसेकेर त्यहाँबाट कमिसन खाने काम उहाँले पहिलो सुरुवात गर्नुभयो। त्यस पछाडि त अब यति ओम्नी ट्याङ्की यति विभिन्न प्रकारका के अरे चाहिँ नि उहाँका त्यागहरू झुन्डिसकेका छन् जनताले। त्यसो भएको कारणले ईश्वर पोखरेलसँग प्रतिस्पर्धा होइन, उहाँलाई प्रतिस्पर्धाबाट थन्काउनका निम्ति मलाई त्यो बाटोमा जानका निम्ति सहज भएको देख्छु मैले। हस्, थ्याङ्क यू, धन्यवाद। म चमिना भट्टराई, म पार्टी केन्द्रीय कमिटी सदस्य, नेकपा एकीकृत समाजवादी। एक वर्षको अवधि जुन पार्टी पुनर्गठनको समयलाई कसरी लिनुभयो? वास्तवमा यो हाम्रो सामु एउटा चुनौती पनि थियो, पार्टी स्वाभाविक रूपमा विभाजन आफैमा चुनौती हो। यो पुनर्गठनको एक वर्ष हामीले पार्टी निर्माण र निर्वाचनमा दुईवटा राष्ट्रिय सभा निर्वाचन र स्थानीय तहको दुईवटा निर्वाचनमा उभिनु पऱ्यो, पार्टी विभाजनको छोटो समयमा राष्ट्रिय सभा निर्वाचन, र त्यसले गर्दाखेरि अहिले यो चाहिँ एउटा हाम्रो लागि फेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउने एउटा अवसरका रूपमा पनि लिएका छौँ। हामीले कम्युनिस्ट आन्दोलनलाई ठिक ट्र्याकमा लाने, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, नीतिगत रूपमा र नेपाली जनताको हितमा कम्युनिस्ट आन्दोलनलाई चलन गर्ने एउटा अवसरका रूपमा पनि लिएका छौँ हामीले। जस्तो यो पार्टी विभाजन गरिसकेपछि तपाईँले आफ्नै बलबुत्तामा उभ्याउने भन्दा पनि काङ्ग्रेसको पुच्छर पो हुनुभयो? होइन, यो चाहिँ एउटा आरोप हो, मैले आरोपमा लिन्छु, किनभने स्वाभाविक रूपमा तत्कालीन अवस्थामा पुस 5 घटना पछाडि नेपालमा संवैधानिक कुप भइसकेको स्थितिमा त्यतिखेर यो मुलुकको प्रजातन्त्र राष्ट्रियता प्रजातन्त्र बचाउनुपर्छ, हामीले ल्याएको लोकतन्त्र बचाउनुपर्छ भनेर एक ठाउँमा काङ्ग्रेस लगायत
होइन तातालिने अवस्थामा हामी नेकपा हुँदै र काङ्ग्रेस सहित मिलेर आन्दोलन गऱ्यौँ, संसद पुनर्स्थापना गऱ्यौँ र त्यो एउटा कार्यगत एकताका आधारमा भएको त्यो निरन्तरता, त्यो निरन्तरता हो र हामी पुच्छर होइन। हामी स्वाभाविक रूपमा पुनर्गठन पछाडि एउटा मान्छेले हेर्दा अलिक शक्ति कमजोर हो कि भन्ने अवस्था थियो, तर राजनीति एजेन्डामा हामी काङ्ग्रेससँग मिल्या हो कि, त्यसले गर्दाखेरि हामी सैद्धान्तिक रूपमा वैचारिक रूपमा काङ्ग्रेससँग हाम्रो एकता होइन। राजनीति एजेन्डाको रूपमा संविधान बचाउनुपर्छ, हामीले बनाएको संविधानलाई बचाउनुपर्छ, प्रजातन्त्र बचाउनुपर्छ भन्ने लाग्यो र कसैले अब यो चाहिँ आरोपका लागि आरोप पुच्छर होइन, हाम्रो आफ्नै एजेन्डा छ नि, पार्टी छ, हाम्रा सङ्गठन बनिरहेका छन्, 77 जिल्लामा पार्टी जिल्ला कमिटी छ, जनसङ्गठन छन्, पार्टीका मातहतका कमिटी छन्, त्यसले गर्दा हामी कसैका पुच्छर केन्द्रीय कमिटी बनाएर चुप्पो लाएर बसिया भए, केही भाग मात्रै खोसिया भए त्यो तपाईँले भनेको कुरा पनि हो कि भन्ने ठाउँ रहन सक्थ्यो, त्यस्तो म दामोदर अरियाल केन्द्रीय सदस्य केन्द्रीय प्रचार विभागको उपप्रमुख। जस्तो पार्टी पुनर्गठनको अहिले एक वर्ष पुगेको छ, अहिले चाहिँ अब पार्टीले त्यति फल्दो फुल्दो पनि देखिया छैन, पार्टी विभाजन गरेर गल्ती गरिएछ भन्ने चाहिँ पर्या चाहिँ छैन। जस्तो हामीले पार्टी किन विभाजन गऱ्यौँ भन्ने कुराबाट यो कुराको सुरुवात गर्नुपर्छ। सबभन्दा पहिले त हामीले पार्टी विभाजन विद्रोह गर्नुको पछाडिको कारण के हो भन्दा लोकतन्त्र र संविधानमाथि जब खतरा उत्पन्न भएको हामीले महसुस गऱ्यौँ, संसद दुई दुईचोटि भङ्ग भयो अनि त्यसपछि र पार्टी जुन ढङ्गले केपिओले सञ्चालन गरे र पार्टीभित्रको आन्तरिक लोकतन्त्र उनले एक समाप्त गरे, दोस्रो लोकतन्त्र र संविधानमाथि नै आघात पुग्ने काम उनले गरेको हुनाले अनि हामीले पार्टी विभाजन गऱ्यौँ र त्यसको औचित्य कसरी पुष्टि भयो भन्दा अब अहिले स्थानीय तहको निर्वाचन भएको छ, पार्लियामेन्टको संसदको चुनावको मिति तय भएको छ, अब हामी चुनावमा हुम्मिसकेका छौँ, मुलुक फेरि एउटा अनिश्चयको भुमरीबाट उम्केर फेरि मुलुक एउटा संविधान र लोकतन्त्रको बाटोमा लिकमा हिँडेको छ र त्यही नै उद्देश्यका लागि हामीले विद्रोह गरेका थियौँ, त्यो विद्रोहको औचित्य झन् पुष्टि भएको छ।